ईश्वरीय शक्तिलाई नमन, स्वामी वेदाद्री महर्षिलाई नमन, यहाँ उपस्थित सबैलाई मेरो हार्दिक नमन तथा स्वागत आजको यो साप्ताहिक सत्सङ्गमा। यो सधैँ जस्तै आज पनि एउटा स्वामीजीको बाणी र विचार लिएर हामी आएका छौँ र आजको विषय छ मे 28 को मन्त्रहरू। यसमा हामीले मन्त्र तन्त्र र यन्त्र भन्ने विषयमा हामीले पहिला पनि कुरा गरिसकेका छौँ एकपटक। त यसमा फर्दर मन्त्रहरूको बारेमा मात्रै, मन्त्रहरूको एउटा विशेष पाटोको बारेमा स्वामीजीले केही बताउन खोजिरहनु भएको छ। स्वामीजीले अन्त भन्नुभएको छ मन्त्रहरू भनेको एउटा रिपिटेटिभ साउन्ड अथवा शब्द अथवा सानो फ्रेज, सानो वाक्य, यी जे पनि हुन सक्छन्। दोहोऱ्याइरहने खालका यस्ता शब्दहरू, वाक्यहरू, ध्वनिहरू जसले चाहिँ मनलाई एकाग्र गराउनलाई मद्दत गर्दछन्। र त्यो एकाग्र रहेको बेलामा मान्छेहरूले केही सङ्कल्प लिन्छन्, केही आत्मसुझावहरू दिन्छन्, अरूलाई सुझावहरू दिन्छन्। त्यो रिचुअलिस्टिक एक एक गर्दै नबिराइकन गऱ्यो भने त्यसैलाई तन्त्र भनेर भनिन्छ भनेर स्वामीजीले भन्नुभएको छ। र केही विशेष चित्र, रेखाहरू, मूर्तिहरू, केही 2 डाइमेन्सनल या 3 डाइमेन्सनल केही पनि चिजहरूको प्रयोग गरेर, स्पेसको मद्दत लिएर हामीले मनको एकाग्रता, आत्मसुझाव या माइन्डलाई ट्रान्सेन्ड गरेर, सबै चिजको उद्देश्य भनेको मन, अन्तिम गन्तव्य भनेको जुन पनि सुरुमा आयो, मनलाई ट्रान्सेन्ड गरेर त्यो अलौकिक अथवा हामीले सामान्यतया अनुभूत गर्न नसकेको परानुभूति जुन छ त्यसलाई मद्दत हुने हिसाबले यिनलाई उपयोग गरिन्छ भनेर स्वामीजीले भन्नुहुन्छ। ट्रेडिसनली हामीलाई थाहा छ, जेनरली साधना पथ भन्दाखेरि 5 वटा भन्ने गरिन्थ्यो। मन्त्र साधना, तन्त्र साधना, अनि यन्त्र साधना, भक्ति साधना, योग साधना, यस्तो भन्ने चलन थियो। त्यसमा मन्त्रले एउटा हाम्रो वैदिक र हाम्रो यो जुन सनातनी परम्परामा विशेष महत्त्व राख्दछ। र त्यही मन्त्रहरूको बारेमा आज स्वामीजीले केही विचारहरू, विशेष खालको विचारहरू राख्नुभएको छ। त्यसलाई हामी जस्ताको तस्तै हेर्ने प्रयास गरौँ। स्वामीजी सुरुवातमै भन्दै हुनुहुन्छ कन्सन्ट्रेसन एन्ड कन्टेम्प्लेसन। हामी जुन मनलाई एकाग्रता गर्ने चिजलाई, हामीसँग शब्दहरू धेरैवटा छन्। हामी जुन धारणा, प्रत्याहारपछि धारणा, ध्यान, समाधि भन्छौँ। धारणा र ध्यान भनेको पहिला धारणालाई चाहिँ एउटा चिजमा एकाग्रता ल्याउने, फोकस गर्ने चिज भनेको कन्सन्ट्रेसन, यो अङ्ग्रेजी शब्दले कन्सन्ट्रेसन भन्छ, जुन हामी धारणा भन्छौँ। छोटो समयको लागि भए पनि एउटा चिजमा एकाग्रता गर्न सक्नु, कन्सन्ट्रेट गर्न सक्नु। र अझै धेरै बेर त्यसैलाई के होला भनेर मनन गर्ने अवस्थामा पुग्नु भनेको धेरै बेर एउटै अब्जेक्ट अथवा एउटै थिममा, त्यसमा चाहिँ हामीले मनन गरिरहन सक्नु, एउटै विचारलाई लिइरहन सक्नु, त्यसको बारेमा त्यसलाई निहाल्ने, बुझ्ने र त्योसँग एकै हुने पनि जुन बाटो हो, समाधि भनेको त एकै हुनु हो। त्यहाँसम्म पुग्ने बाटोमा जुन ध्यान छ त्यसलाई अङ्ग्रेजीमा कन्टेम्प्लेसन भनेको छ। त स्वामीजी भन्दै हुनुहुन्छ मनले कन्सन्ट्रेट हुनु भनेको के हो, एकाग्र हुनु भनेको र त्यसमा ध्यान पूर्वक लाग्नु भनेको के हो। जब एउटा मन कुनै पनि चिजमा लाग्दछ, कुनै पनि बाहिरी वस्तुमा त्यो मन लाग्यो भन्नुको अर्थ के भने त्यो मन भनेको के हो, हाम्रो बायोम्याग्नेटिजम हो। त्यो भित्र हाम्रो जुन 3 डाइमेन्सनल उसमा घुमिरहेको छ, शरीरको वरिपरि भित्र त्यो मन फैलिएको छ। त्यसमा त्यो बाहिर देखेको वस्तु ठ्याक्कै डुप्लिकेट कपी भनौँ, त्यो कपी हामी भित्र बस्छ। अब कुन डुप्लिकेट हो भन्न त गाह्रो छ। ब्रह्म सत्य जगन मिथ्या, बाहिरको चिज गलत हो, भित्र जे देखिएको छ त्यसैको कारणले त हामी अनुभूत गरिरहेका छौँ। त्यही भएर भित्र जुन मनमा जुन इम्प्रिन्ट बस्छ नि, त्यति बेला
त्यो चाहिँ सत्य हो, बाहिर त के छ हामीलाई थाहा छैन भन्ने पनि एउटा भाष्य प्रयोग गरिन्छ। जेसुकै होस्, अहिले हामीले कुनै पनि चिज अनुभूत गर्नको लागि बाहिर जे चिज देखिराखेका छौँ त्यही चिज मनसमा, त्यो बायोम्याग्नेटिजममा, जैविक चुम्बकत्वमा त्यस्तै खालको इम्प्रिन्ट अथवा पिक्चर त्यहाँ बनिसकेपछि, भनेपछि गुण र आकार त्यो लिइसकेपछि त्यो वस्तुको, हामीले त्यो वस्तुलाई अनुभूति गर्दछौँ। त्यही भएर मन बाहिरको वस्तु देख्ने बित्तिकै आँखाबाट आयो भने मन त्यही दृश्य बन्दछ आकार गुण सहितको। आवाज आयो भने त्यही आवाजको गुण बन्दछ। भनेपछि मन नै त्यो बन्दछ, त्यो चिज वस्तु बन्दछ र त्यो बन्ने बित्तिकै हाम्रो कन्सियसनेसले, चेतनाले त्यसलाई अनुभूत गर्दछ। बुद्धिले त्यसलाई यो हो कि त्यो हो भनेर छुट्याउनु, यी सारा चिज चल्दछ। त्यही भएर मुख्य कुरो स्वामीजी बताउँदै हुनुहुन्छ, जे वस्तु देख्छौँ मन नै त्यो वस्तु जस्तो भइदिनाले हामी त्यो अनुभूत गरिराखेका छौँ, त्यो वस्तु यस्तो हो भनेर। त्यो ट्रान्सफर्म हुन्छ त्यो अब्जेक्टमा, मन रूपान्तरित हुन्छ त्यो बाहिरी वस्तुमा। त बाहिर जे छ भित्र त्यही बनिरहेको छ र यही प्रिन्सिपल मेनिफेस्टेसनहरूमा पनि युज हुन्छ। मान्छेले केही क्रिएट गर्नु पर्यो भने भित्र यदि क्रिएट गर्यो भने बाहिर पनि त्यही क्रिएट हुन्छ भन्नुको एउटा मूल लजिक पनि यही नै हो। र मन त्यसरी बनिसकेपछि मन त्योसँग तादात्म्य राख्दछ। जे आफै त त्यसैमा रूपान्तरित भइसक्यो भनेदेखि त्यो चिजसँग मन त धेरै विशाल छ। जसरी हामी भन्छौँ यो विशाल सागरमा एउटा सानो थोपो हो भनेर हामी जीवनलाई, त्यस्तै विशाल मनमा त्यो एउटा थोपो जस्तो, तर त्यति बेलाको समयमा, एकाग्र भएको समयमा त्यही पुरा त्यसैमा फोकस हुने कारणले लयबद्ध हुन्छ, तन्मय हुन्छ त्यसमा। र यो कारणले गर्दाखेरि हामीलाई के फाइदा लिन सकिन्छ यसबाट भन्दा, हामी यदि ग्रोथ, आफ्नो आध्यात्मिक बढोत्तरी अथवा सामाजिक परिवेशमा पनि हामी केही ग्रोथ, एउटा किसिमको एउटा चाहना राखेर त्यो चिजलाई हामीले मन त्यसै चाहनाको जुन फल छ नि त्यसमा हामीले ध्यान लगायौँ भने, अथवा त्यो जे छ चिज हामीले यो मसँग भयो भने म यस्तो हुन्छु, अथवा मेरो बाटो यसरी खुल्यो भनेदेखि म अगाडि बढ्न पाउँछु भनेर एउटा कङ्क्रिट खालको फोकस्ड केही विचार लियौँ भने त्यसले हाम्रो बाटो मार्ग प्रशस्त गर्दछ हाम्रो ग्रोथको लागि। हाम्रो जुनसुकै किसिमको हामीले चाहना रहेछ, भौतिक आध्यात्मिक जस्तो भए पनि हामी ग्रोथ प्राप्त गर्न सक्दछौँ। हो, यही प्रिन्सिपललाई पूजाको नाममा, पूजा विधिहरूको नाममा मन्त्र, तन्त्र र यन्त्रको रूपमा पनि यसलाई सम्बोधन गर्न खोजिएको छ। जुन हामीले परापूर्व कालदेखि यही चिज कन्सेप्टलाई चाहिँ मन त्यसमा रूपान्तरित हुने भएको भएर अब्जेक्टमा, त्यसलाई युज गरेर हामी धेरै चिज, भनौँ न, हामी भन्छौँ सरस्वती भनेको एउटा यन्त्र, लक्ष्मी एउटा यन्त्र, गणेश अर्को यन्त्र, अरू सबै रिद्धि सिद्धि बनाउनु भने हामीलाई जस्तो जस्तो ज्ञान विद्या चाहियो भने सरस्वती यन्त्र, धन चाहियो भने लक्ष्मी यन्त्र, सबैलाई यी सबै यन्त्रहरू, यिनीहरूको एउटा एउटा मन्त्र पनि छ। एउटा यन्त्र अगाडि राखिसकेपछि त्यसलाई एउटा मन्त्र, एउटा भावले म यस्तो पाऊँ भनेर त्यो भावना बनाउनलाई जो सजिलो पार्नको लागि एउटा यन्त्र, त्योसँग मन्त्र, अनि नछुटाइकन मान्छेले सिक्वेन्स, अटो सजेसन भनेपछि जहिले पनि सिक्वेन्सियल हुनुपर्दछ। अटो सजेसनले आजकलको साइन्टिफिक भाषामा भन्यो सबकन्सियस माइन्डमा पनि त्यो भाव स्थापित हुनुपर्दछ। र त्यो भाव स्थापित गर्नलाई ऱ्यान्डमली कुनै चिज भनेर हुँदैन, त्यसलाई सबै चिज मिलाएर स्टेप बाई स्टेप त्यो चिजहरू, आत्म सुझावहरू दिनु पर्दछ। त्यो सबै भएको चिज के हो? तन्त्र हो। त्यही भएर यही मन चाहिँ रूपान्तरित हुने, त्यही वस्तु जुन बाहिर देखिएको छ त्यसैमा रूपान्तरित हुन्छ मनको एउटा बायोम्याग्नेटिजमको एउटा भाग, अलिकति ऊर्जा हो। त्यो ऊर्जा त्यसमा रूपान्तरित हुने लजिक, फिलोसोफी, सत्य, त्यसलाई क्याप्चर गरेर त्यसलाई बुझेर हाम्रा परापूर्व कालदेखिका जो ठुला ऋषिमुनिहरू थिए, जो विद्वानहरू थिए, जो रियलाइज पुरुषहरू थिए, उनीहरूले चाहिँ मन्त्र, तन्त्र र यन्त्रको
विस्तार गरे पूजा विधिको रूपमा, डिभोसनल रूपमा। सुरुमै परिभाषामा मैले भनिहालेँ, मन्त्र भने रिपिटेटिभ युज गरिने चिजहरू, आवाज, ध्वनि, शब्द, वाक्यहरू जे पनि युज हुन सक्छन्, ती रिपिटेडली युज हुन्छन्, बारम्बार दोहोऱ्याइरहने। के को लागि? तीक्ष्णताको लागि, मनको जब मान्छेको एउटा फोकस गर्ने, एकाग्र हुने क्यापेसिटी बढ्दछ, सामर्थ्य बढ्दछ, उसको तीक्ष्णता, मानसिक तीक्ष्णता बढ्दछ। फोकस गर्न सक्ने क्षमता भनेको तुरुन्तै विभिन्न चिजहरुमा सही स्पष्ट ढंगले उसले फोकस गर्न सक्दछ। त्यसलाई हामी तीक्ष्णता भन्दछौँ। हामीलाई के थाहा छ भने एकै पटकमा सबै चिजमा हुनलाई त कलेक्टिभ कन्सियसनेसमा प्राप्त व्यक्ति हुनु पर्दछ, त्यो बुद्ध पुरुष, रियलाइज पुरुष। अरु व्यक्तिको लागि एक पटकमा एउटा मात्रै काम गर्न सक्दछ मान्छे। त्यो हामी मल्टिटास्किङ भन्छौँ नि, त्यो भनेको क्विक सक्सेसन्समा कहीँ पनि नबिराइकन सही किसिमले त्यो एकदम विकसित मानसिक तीक्ष्णताको आधारमा उसले काम गर्न सक्ने। तर यो दोहोऱ्याइरहने जुन छ मन्त्रहरू छन्, यो मन्त्रहरूमा एकाग्रता हुने बानीले मान्छेको मानसिक तीक्ष्णता बढाउँछ। मेडिटेसनले पनि त्यही गर्दछ। हामीले अस्ति कुरा गर्यौं पर्स्पिकेसिटी भनेर, मन्त्रहरूले पनि पर्स्पिकेसिटी बढाउँदछन् बिस्तारै। र मेडिटेसनले पनि त्यही कार्य पुरा गर्दछ, त्यही उद्देश्य पुरा गर्दछ। जब मन चाहिँ जीवन शक्तिमा फोकस हुन्छ, हाम्रो कुण्डलिनी जुन मेडिटेसन हामी गरिरहेका छौं, त्यसमा मन जीवन शक्तिमा फोकस्ड छ, त्यसमा ध्यान लागिरहेको छ। र त्यही गर्दा गर्दै हामी त्यसबाट पार हुन्छौं। तुरियामा फोकस गरिरहेको छ, हामी तुरियातीत भन्दछौँ, ऊर्जातीत भनौँ त्यसलाई। जे पनि हामी जे पर्सिभ गर्ने, सामान्यतया यो पञ्च तन्मात्राको रूपमा हामी अनुभूत गर्न खोजिरहेका छौँ, त्योभन्दा विराटसँग हामी त्यही ध्यान गर्दा गर्दै त्यो विराटलाई बुझ्न पुग्छौँ। तर त्यो जुन रिलेटिभ रियालिटी भन्दा पार भयो हो, त्यो अवस्थामा हाम्रो मन के भइरहेछ, त्यो मन नै हो जुन चाहिँ केही समयसम्म शरीरका अनुभूतिहरूलाई बुझिराखेको थियो। अब त्यो मन नै हो जुन एकदमै विस्तारित भएर शरीरभन्दा बाहिर कलेक्टिभली जुन चिज छ, र त्यो कलेक्टिभको पनि स्रोत जे हो त्योसँग एक भइराखेको छ। यो गर्ने क्रममा त्यो मन पवित्र पनि भइराखेको छ। त्यसमा भएका विकारहरूबाट हामी शुद्धिकरणको प्रक्रिया, सब्लिमेसनको प्रक्रियामा पनि गइराखेका छौँ। र त्यो गर्ने क्रममा हाम्रो मनले धेरै बल प्राप्त गरिराखेको छ, त्यो बलियो भइराखेको छ। त्यो परम तत्व जहाँ पुग्दछ मन ध्यानपछि, ऊर्जाको ध्यानपछि, कुण्डलिनी ध्यानपछि जुन परमलाई आत्मसात गर्न सक्दछ, त्यो परम आफै अत्यन्त सबैभन्दा शुद्ध पवित्रतम केही हुन सक्छ भने त्यही हो। र त्योभन्दा शक्तिशाली अरू केही हुनै सक्दैन भनेपछि परम शक्तिशाली, पवित्रतम, त्यस्तो अब्सोल्युट परम तत्वसँग मन चाहिँ ब्लेन्ड भएपछि, मन त्योसँग मिलेपछि हाम्रो आफ्नो मन जुन हाम्रो शरीरमा जुन अहिले सञ्चालन गर्नलाई हामी प्रयोग गरिराखेका छौँ विचार र भावनाको लागि, त्यो पनि त्यस्तै क्वालिटी लिन्छ। भनेको त्यस्तै पवित्र त्यसको क्वालिटी हुन्छ, त्यस्तै परम शक्तिशाली त्यसको क्वालिटी हुन्छ, र त्यस्तै सामर्थ्यवान त्यो मन हुन्छ। र त्यस्तो सामर्थ्यवान, शक्तिशाली, पवित्रतम मनले त्यही कार्य गर्दछ जुन मन्त्रहरूको सहयोगले हामी पूरा गर्न खोजिरहेका छौँ। मेडिटेसनले नै हामी त्यो ठाउँमा पुगिसकेका छौँ जुन ठाउँमा हामीलाई ध्यानले, कुण्डलिनी ध्यानले पुर्याइसकेको छ। मन्त्र त एउटा बाटोको रूपमा, खुड्किलाको रूपमा युज गर्न खोजिरहेका छौँ। हाम्रो कुण्डलिनी ध्यान, अवेकनिङ यी खुड्किला हुन्, तर जुन ध्यान र त्यसको ट्रान्सेन्डेन्सले, त्यो मन्त्रले जुन चाहेको छ गरेर पुग्नको लागि, सामान्य अर्थमा होइन। सामान्य अर्थमा मन्त्रले मेरो घरमा सुख होस्, परिवारलाई सुख होस् भन्ने पनि मन्त्रहरू होला, तर यहाँ प्योर आध्यात्मिक अर्थमा लिएको छ कि त्यो मन्त्रले एउटा डिभाइन
अहम ब्रह्मास्मि या तत्त्वमसि भने जस्तो हामी त्यही हौँ भन्ने जान्नको लागि कुनै मन्त्रहरू युज गरिएको छ भने त्यो हामीलाई कुण्डलिनी मेडिटेसनले सजिलै दिन्छ। र जुन आत्म सुझावको लागि कुनै मन्त्र युज गरिन्छ भने त्यो हामीले हाम्रो मेडिटेसनमा सरलीकृत कुण्डलिनी योगको मेडिटेसनमा अटोमेटिकली मेडिटेसन सकिने बित्तिकै आफू लगायत आफ्नो परिवार लगायत विश्वलाई नै हामी आशीर्वाद दिन्छौँ, एउटा सङ्कल्प लिन्छौँ कि हामी यसरी बाँच्छौँ भनेर। भनेपछि जुन मन्त्रले एउटा विशिष्ट समयमा विशिष्ट किसिमको उपयोगिता त्यसले बोकेको थियो, त्यो सरलीकृत कुण्डलिनी योगमा त्यो मन्त्र बिना नै त्यो पुरा गरिराखेका छौँ। यहाँ स्वामीजीले मन्त्र र ऊर्जाको बारेमा, जीवन शक्तिको बारेमा कुरा गर्दै हुनुहुन्छ अर्कोमा। कुनै ल्याङ्ग्वेजमा युज हुने हामीले जति पनि बोल्छौँ ती हरेक शब्द जुन आवाज निस्किन्छन् त्यसको भाइब्रेसन छ। आवाज भनेको यदि तरङ्ग नभएको भए हामीले सुन्दैन थियौँ होला। तरङ्ग नै हाम्रो कानले क्याप्चर गर्छ, त्यसलाई एउटा प्रोसेस गर्ने हाम्रो मेकानिजम छ शरीरको, त्यसलाई मनले ध्वनि भनेर थाहा पाउँदछ। तर हरेक भाइब्रेसन एउटा युनिक भाइब्रेसन छ हरेक आवाजको। त्यो हरेक आवाजको ध्वनिले तरङ्गित गर्छ र भाइब्रेट गर्दछ। तर हामी जब शब्द युज गर्छौँ भाइब्रेट गर्दछ, तरङ्गित गर्छ भनेर त्यो शब्दैमा के अन्तर्निहित छ भने भाइब्रेट के हुन्छ भने हाम्रो त्यही जीवन शक्ति र त्यो जीवन शक्तिकै समागमले बनेको हाम्रो स्थूल शरीरका भागहरू त्यो सबै हल्लिन्छन् भन्नुको मतलब त्यो भित्रैबाट जीवन शक्ति पनि तरङ्गी अझै बढी हल्लिराखेको छ, अझै बढी फ्रिक्वेन्सीमा भाइब्रेट भइराखेको छ। यो बायोम्याग्नेटिजम अझै बढी फ्रिक्वेन्सीमा भाइब्रेट भइरहेको छ, एउटा कुनै पर्टिकुलर साउन्ड। हामी यत्तिकै चुप्प लागेर बस्नुभन्दा केही बोल्दाखेरि हाम्रो शरीर थर्किराखेको छ, त्यसको मतलब चलायमान अझै बढी सक्रिय भइराखेको छ जीवन शक्ति। त्यो गर्ने क्रममा धेरै बेर गऱ्यौँ भने ऊर्जा स्खलित पनि हुन्छ, हाम्रो शरीरबाट ऊर्जा निश्रित हुन्छ, त्यो सकिएपछि हामी थकित पनि अनुभव गर्दछौँ। तर एउटा पिक्युलर अक्षर शब्दको एउटा विशेष किसिमको ध्वनि तरङ्ग हुन्छ, त्यसले हामीलाई तरङ्गित गर्छ र भाइब्रेट गर्छ, हल्लाउँछ भनेको हाम्रो जीवन शक्ति नै हल्लिने हो। जीवन शक्ति भन्ने नै त हाम्रो कुण्डलिनी शक्ति हो। र यदि हामी सरलीकृत कुण्डलिनी योगबाट त्यो जीवन शक्तिलाई सिधै हामी एक्टिभेट गरेर गुरुको विशेष कृपाले उहाँको म्याग्नेटाइज हातको सहयोगले हामी त्यसलाई स्पिरिचुअल सेन्टरमा, आध्यात्मिक केन्द्र आज्ञा चक्र र सहस्रार चक्रमा पुर्याइराखेका छौँ भने मन्त्रको सहयोग लिएर किन त्यो जीवन शक्तिलाई ऱ्यान्डमली तितर बितर छरिएको अथवा भनौँ एकदम अप्ठ्यारो किसिमले किन गर्नु पर्यो, जुन सजिलै सकिन्छ भने कसैले गरिराखेका होलान्, तर स्वामीजीले यसलाई सरलीकृत गराइराख्नु भएको छ र हामीले त्यो अप्ठ्यारो समयलाई धेरै समय लाग्ने प्रोसिजरहरूबाट भन्दा धेरै सजिलो मेथड पाएका छौँ कुण्डलिनी ध्यानको अभ्यास गर्नको लागि। स्वामीजीले दोस्रोमा भनिराख्नु भएको छ यहाँ, यो हाम्रो अक्षरहरूको क्वालिटी नै विशेष खालको छ र त्यो विशेष मध्ये पनि मन्त्रहरूको कम्पोजिसन गर्दाखेरि, मन्त्रहरूमा यो चिज हुनुपर्छ भनेर कम्पोज गर्दाखेरि त्यस्ता विशेष खालका अक्षरहरूलाई मात्रै धेरै जसो युज गरिन्छ। विशेषतः तन्त्रमा युज हुने जुन अक्षरहरू छन् तिनीहरूलाई त झन् छानेर यस्ता अक्षरहरूको मात्रै प्रयोग गरिन्छ त्यो शब्द बनाउनमा र त्यो वाक्य बनाउनमा जसको चोट अथवा जसको उच्चारणले विशेष स्थानमा, शरीरको विशेष स्थानमा, विशेष भागमा विशेष खालको कम्पन उत्पन्न हुँदछ। त्यही भएर हामीले सुन्छौँ अन्त यो बीज मन्त्र यो चक्रको लागि, यो बीज मन्त्र यो चक्रको लागि भनेर त्यो विशेष खालले गरिएको। तर उद्देश्य के हो? जीवन शक्तिलाई त्यो भागमा चाहिँ विशेष किसिमले त्यसलाई एक्टिभेट गर्नको लागि त्यो मन्त्रको प्रयोग गर्छ। हामीलाई थाहा छ कि तन्त्रमा चक्रहरूको हिसाबले कुरा गर्दाखेरि हाम्रो अ आ इ देखि क्षेत्र ज्ञसम्म सबै अक्षरहरू यो हाम्रो चक्रहरूको पेटल्स, कमलदल भन्छौँ नि, एउटा तन्त्रमा विशेष हामी त प्रयोग गर्दैनौँ, तर अरू जुन सिस्टम छ ट्रेडिसनल सिस्टममा यसको मूलाधारको 4वटा पेटल छ भनिन्छ। एउटा
कमल 4 वटा पेटल्स भएको कमल, त्यसपछि स्वादिष्ठान 6 वटा, त्योभन्दा माथि मणिपुर 10 वटा, त्यसपछि 12 वटा, त्यसपछि 16 वटा, हुँदै माथि आज्ञा चक्रमा 2टा, अनि सहस्रार चक्रमा सहस्रदल कमल भनेर भन्छ। त्यो भन्ने क्रममा के गरिएको छ भने त्यो हरेक पेटल जुन छ नि त्यसको एउटा अक्षर छ, जुन विशुद्धि चक्रमा अ आ इ देखि अहसम्म छ भनेपछि कबाट ठसम्म अनाहत चक्रमा छ। त्यसपछि विस्तारै गर्दै तल मूलाधारसम्म पुग्दासम्म सिलसिलेवार रूपमा राखिएको छ। भनेपछि ती शब्दहरूको त्यो चक्रको कुनै एस्पेक्टसँग सम्बन्ध छ भनेर त्यसरी पनि विवेचना गरिएको ट्रेडिसनल सिस्टममा पाउँछ। तर सबैको उद्देश्य के हो भने त्यो शब्दहरू अक्षरहरू उच्चारण गरेर हामीले आफ्नो जीवन शक्तिलाई एक्टिभेट गर्ने। र स्वामीजी अन्त्यमा भन्दै हुनुहुन्छ यहाँ, जब मन शुद्ध पवित्र र बलियो हुन्छ मन्त्र जार नो लङ्गर नेसेसरी, मन्त्रको आवश्यकतै पर्दैन, मन नै मन्त्रमा परिणत भइसक्यो। त्यो मन हाम्रो त्यति बेला ध्यान गरेको बेलामा के हुन्छ स्वामी, हाम्रो ध्यानको डेफिनिसनै के छ, मनलाई मनको स्रोतमा एकाग्र गराउनु। र जुन चिजमा एकाग्र हुन्छ स्वामीजीले यहाँ सुरुमा भन्नुभयो त्यसले त्यही सेप लिइराखेको छ, त्यो त्यही बनिराखेको हुन्छ। भनेपछि मन नै ध्यानको बेलामा हाम्रो जीवन शक्ति कुण्डलिनी शक्ति बनिराखेको छ भने त्यति बेला हामीले त्यो जीवन शक्ति जगाउनलाई अर्को कुन मन्त्र चाहियो, अर्को कुन अक्षर कुन शब्द प्रयोग पर्दैन। एउटा मन्त्र जार नो लङ्गर नेसेसरी। जब मन पवित्र बलियो हुन्छ त्यो जीवन शक्तिमा नै एकाग्र भइराखेको बेलामा अर्को हामीले कुनै पनि मन्त्र तन्त्र यन्त्रको प्रयोग गर्न पर्दैन। यो आजको विषयलाई अन्त्य गर्दाखेरि हामी यति नै भन्न सक्छौँ कि स्वामीजीले हामीलाई अत्यन्त प्रेमपूर्ण हिसाबले यो विश्व यति दुःख पाइरहेका छन् यो संसारमा मान्छेहरूले, उहाँको यो प्रेम करुणा व्यक्त भएको यो सिम्प्लिफिकेसन, यसलाई सरलीकरण गर्नको लागि यो सारा सिस्टम जुन कुण्डलिनी सिस्टम छ, ज्ञान योग छ, सबै छ, इन्ट्रोस्पेक्सन छ, सबैलाई यति सरलीकृत गरेर उहाँको करुणा व्यक्त भइरहेको छ। हामीलाई यो मन्त्र जहाँ बोलीको अशुद्धि हुन सक्छ, एम्बिग्युटी हुन सक्छ, एउटै शब्दको 10 वटा अर्थ लाग्छ, मैले यो शब्द जाने पनि त्यो कुन अर्थमा प्रयोग गरिरहेको छु भनेर धेरै मान्छेलाई आजकल थाहा हुँदैन। त त्यो एक त उच्चारण गलत हुन सक्छ, शब्दको उपयोग गलत हुन सक्छ, कहिलेकाहीँ 2 अर्थ लाग्ने हुन सक्छ। त्यस्तो समस्याहरूबाट हामीलाई मुक्त गरेर तन्त्र मन्त्र र यन्त्र बाहेक नै त्यो जीवन शक्तिलाई सहस्रारसम्म एक्टिभेट गरिदिने, त्यसलाई जागृत गराइदिने र त्यसपछि त्यस हुँदै अन्य मेडिटेसनहरू सिकाएर परमसम्म पनि एक गर्नलाई गुरुले नै सजिलोसँग दीक्षा दिएर हामीलाई यति दया गर्नुभएको छ, यति करुणा गर्नुभएको छ। कुनै अरू केही नचाहिने गरी, मन्त्रहरूको सहयोग नचाहिने गरी, अरू धेरै किसिमका रिचुअल्सहरू नचाहिने गरी हामीलाई जीवनको उद्देश्य प्राप्त गर्नलाई उहाँले यति करुणायुक्त भएर हामीलाई यो प्रदान गर्नुभएको छ। हामीले खालि यो मनोवलक्कलाई भनेको सरलीकृत कुण्डलिनी योगाको प्र्याक्टिस गरौँ, एकदम सही किसिमले यसमा सरेन्डर्ड भन्छौँ नि हामी, त्यो हिसाबले हामी यसलाई जेन्युइनली प्र्याक्टिस गरौँ। हामी अवश्य त्यो परम तत्त्वको प्राप्ति जुन हाम्रो उद्देश्य हो त्यसलाई प्राप्त गर्न सक्दछौँ। मैले आज यतिमै यसलाई विराम दिन चाहे आजको टपिकलाई। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine. Be blessed by the divine. Be blessed by the divine. धन्यवाद। धन्यवाद सर डाक्टर रोजन। धन्यवाद। आजको यो विषय धेरै महत्त्वपूर्ण थियो। हामी सबैले मन्त्र सुनिरहेको हो, यन्त्र पनि सुनेको, तन्त्र पनि सुनेको हो,
र सबै कोरिलेसन के रहेछ बल्ल आज थाहा पाइयो र सँगै यो हामीले सिकेको र अभ्यास गर्दै आएको सरलीकृत कुण्डलिनी योग को अभ्यासले पनि त्यही ठाउँमा पुर्याउँछ र यो हिसाबले पनि हामी आफूले भाग्यशाली ठान्छौँ र यस्तो राम्रो परिस्थितिको लागि डाक्टर रोजनलाई धन्यवाद दिउँ। डाक्टर रोजन, बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डिभाइन। डाक्टर रोजन को पूरे परिवार बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डिभाइन। हामी आजको यो सत्संग यही समाप्त गर्ने अनुमति चाहन्छौँ। अर्को हप्तामा अर्को उद्देश्य लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा पाऊँ। यहाँको यो हप्ता शुभ होस्, आजको दिन शुभ होस्। ईश्वरीय शक्ति कृपा हामीमाथि सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, स्वामी वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed by divine, be blessed.